जनतालाई यस्तो अवस्था आउन दिनु हुँदैन कि राजनीतिक परिवर्तन त भयो, राजनीतिक अधिकारहरू प्राप्त भए, तर त्यो राजनीतिक अधिकारलाई माध्यम बनाएर, राजनीतिक उपलब्धि र परिवर्तनलाई माध्यम बनाएर, साधन बनाएर हाम्रो जीवनमा परिवर्तन हुनुपर्ने, त्यसो गर्दा हामीले के पायौँ त भनेर सोद्धा आफ्नो उल्टामा, आफ्नो काखमा नै आफ्नो जीवन परिवर्तन भएको अनुभूति हामीले दिन सक्नुपर्छ। त्यसलाई हामीले सामाजिक न्याय सेतका समृद्धि भनेका छौँ, र समाजवाद उन्मुख समृद्धि भनेका छौँ, र समाजवादको आधार तयार पार्ने भनेका छौँ। त्यस कारण यो सरकारको मुख्य उद्देश्य नै हामीले सुशासन कायम गरेर समृद्धिमा फड्को मार्नु हो। यसअघि भएका सबै सकारात्मक कामहरूलाई आत्मसात गर्दै, त्यसलाई निरन्तरता दिँदै, जहाँ जहाँ कमजोरीहरू छन्, समस्याहरू छन्, ती कमजोरीलाई सच्याउने, समस्याहरूलाई समाधान गर्ने र समृद्धिमा फड्को मार्नु हो। त्यसो गर्दाखेरि भ्रष्टाचारको प्रभावकारी नियन्त्रण र अनियमिततालाई कडाइपूर्वक रोक्नु यसको पहिलो काम हुन्छ। जनताले कमसेकम संविधान कानुन र नियमअनुसार हुनुपर्ने काम भन्छु नगरिकन, घुस नखुवाइकन हुने दिन हामीले दिनुपर्छ। त्यस पछाडि मात्रै हामीले अरू परिवर्तन जनतालाई दिनेको अर्थ रहन्छ। जनताले पहिलो त्यो अपेक्षा गरेका छ, त्यस पछाडि जनताको जीवनमा परिवर्तन हुने गरी शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, खानेपानी, सडक, बिजुली हामीले चाहिँ उपलब्ध गराउनुपर्ने हुन्छ। र त्यस सन्दर्भमा यो भौतिक योजना तथा यातायात मन्त्रालयको नेपालको सामाजिक आर्थिक संरचनाको गुणात्मक फड्कोमा निर्णायक भूमिका रहन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ। त्यो दिशामा अहिलेसम्म जति योजनागत रूपमा कामहरू भएका छन् त्यसको समीक्षा गरेर हामीले यसलाई गुणात्मक तीव्रताका साथ अगाडि बढाउने ढङ्गले योजना बनाउँछौँ र कार्यान्वयन लैजान्छौँ। जिम्मेवारी थपिएको छ, तर म हिजो जस्तो छु तपाईँहरूसँग त्यस्तै रहन्छु। त्यस कारणले तपाईँहरूले चाहिँ ओहो उप प्रधानमन्त्री, उप प्रधानमन्त्री पहिला भएकै हो नि, म उप प्रधानमन्त्री हुन आयो होइन, त्यहाँ फेरि अर्कोचोटि उप प्रधानमन्त्री, दोस्रो पटक उप प्रधानमन्त्री दर्ता गर्न आयो होइन, काम गर्न आयो। काम गर्ने जिम्मेवारी बाहेक अरू मलाई तपाईँहरू जस्तै हिजो जस्तो साधारण साथी सम्झाउनु हुन्थ्यो त्यस्तै छन्। मान्छे